हेलो फ्रेन्ड्स, र फेरि पनि स्वागत छ यहाँलाई मेरो च्यानलमा। आज हामी एभेन्स्ड सेभेनफोल्डको डियर गड भन्ने गानाको बाँकी अंश हेर्न गइरहेको छौँ है। सो बाँकी अंश चाहिँ किन त अगाडिको मैले ट्युटोरियल इन्ट्रो पार्ट चाहिँ त्यसको ट्युटोरियल अलरेडी बनाइसकेको छु होइन। सो म माथि लिङ्क हालिदिन्छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। र आजको यो भिडियो सुरु गर्नुभन्दा अगाडि म विशेष धन्यवाद निगम सुवेदीजीलाई दिन चाहन्छु। उहाँको रिक्वेस्टमा आज यो भिडियो बनाउँदैछु होइन। सो थ्याङ्क यू, तपाईँले च्यानल हेरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यति भन्दै म आजको यो भिडियो सुरु गर्छु गाइस विथ एन इन्ट्रो है। यो गीतको इन्ट्रोबाट सो यस्तो खालको इन्ट्रो छ गाइज होइन। अब यो तपाईँले हेर्न सक्नुहुन्छ मेरो पुरानो भिडियोमा। र अब सुरु गरौँ। यसपछि यो इन्ट्रो सकिन साथ तपाईँको गाना सुरु हुन्छ होइन। सो गानामा पनि यही कर्ड छ, कर्डहरू म सर भनिदिइहाल्छु। जी, डी मेजर, ई माइनर, बी माइनर, सी मेजर, जी मेजर र फाइनली डी होइन। अब यसको बारको कुरा गर्दाखेरि जी र डी हाफ बार, ई माइनर र बी माइनर हाफ हाफ, सी र जी पनि तपाईँको हाफ हाफ र डी चाहिँ फुल है। अब यसको स्ट्रमिङ पनि हेरिहालौँ है त। एक्चुअली यसको स्ट्रमिङ सिम्पल छ गाइज। खालि के हो भने कन्फ्युजन चाहिँ कहाँनिर हुन्छ भने एउटा कर्डबाट अर्को कर्डमा हाफ हाफ सार्दाखेरि मात्रै अलिकति कन्फ्युजन हुन सक्ने सम्भावना हुन्छ होइन। सो स्ट्रमिङ छ डाउन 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 अप अप डाउन डाउन होइन। यसरी चाहिँ डिभाइड गरिन्छ कर्डलाई। जस्तै डाउन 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 अप डाउन डाउन। काउन्ट चाहिँ 1 2 3 4 भनेपछि के भयो त यहाँ याद गर्नुपर्ने कुरा, जीमा चाहिँ हामीले 1 र 2 काउन्ट गऱ्यौँ र डीको पार्टमा चाहिँ हामीले 3 र 4 काउन्ट गऱ्यौँ होइन। यसरी चाहिँ हामीले दुईवटा कर्डमा प्याटर्न डिभाइड गर्छौँ होइन। डाउन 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 अप अप डाउन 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 अप, यसलाई जीमा लियौँ र फेरि अप डाउन डाउनलाई चाहिँ डीमा बजाउँ होइन। यसै गरी अब यही तरिकाले ई माइनर डाउन डाउन अप डाउन डाउन। अझ तपाईँले यो ओपन ई स्ट्रिङलाई ओपन राखिदिनु भयो नि हुन्छ है। सेम प्याटर्न हो स्ट्रमिङ डाउन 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 अप डाउन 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 अप डाउन डाउन। डी डीमा आयो जस्तै सी र जी पनि सेम छ हाफ हाफ, र डीमा आएपछि फुल। अब यसमा जुन यो पार्ट त हामीले अगाडि नै गरिसकेका छौँ होइन। सो आज यसलाई नगरौँ। डाउन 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 अप डाउन डाउन, यो भयो यसको स्ट्रमिङ प्याटर्न है गाइस। फेरि एकचोटि हेर्नु स्लोमा डाउन डाउन अप डाउन डाउन डाउन। अब यसमा गानामा चाहिँ तपाईँको प्लगिन्सहरू पनि युज छ। जस्तै सो अब यो प्लगिङलाई पनि एकचोटि सर हेरिहालौँ है। सो स्टार्टिङ त्यही कर्ड त्यही नै हो, खालि अब यो प्लगिङमा गर्ने हामीले। अब यस्तो छ प्लगिङमा चाहिँ तपाईँले आफ्नो फिल अनुसारले गर्नुभयो हुन्छ होइन। जस्तै अब मैले अहिलेलाई पिक यसरी तल राखेँ, म राइट ह्यान्ड नै चलाउँछु। सो यसको लागि मैले अहिले यो गानाको लागि प्लगिङ युज गरेँ। यो स्ट्रिङ चाहिँ 6th 6 3 2nd 3 1st 2nd 3 2nd। सो 6 3 2nd 3 1st 2nd 3 2nd होइन। स्ट्रिङ 6 3 2 3 1 2 3 2 यो जी को लागि भयो। अब यसै गरी डी ला ला ला
यहाँनिर चाहिँ तपाईँको ओपन 4th स्ट्रिङ यो D बाट हैन तपाईले पिक गर्नु भयो भने हुन्छ अथवा यसरी पुल अफ लिनु भयो भने हुन्छ है 4th 3rd 2nd 3rd 1st जसमा पुल अफ छ 2nd 3rd 1st 3rd 2nd 3rd 1st 2nd 3rd 2nd हैन अब E माइनर यही प्याटर्न युज गर्दै जानु भयो नि हुन्छ 6th 3rd 2nd 3rd 1st 2nd 3rd 2nd 6th 3rd 2nd 3rd 1st 2nd 3rd 2nd 6th 3rd 2nd 3rd 1st 2nd 3rd 2nd हैन यो प्याटर्न अनि त्यहाँबाट B माइनर यो ओपन जुन यो फर्स्ट स्ट्रिङ लिएर हैन यो छ र C मा जानु अगाडि चाहिँ हामीले यसरी ओपन यो 5th स्ट्रिङ लिएर 2nd फ्रेट 5th स्ट्रिङकै र 3rd फ्रेट 5th स्ट्रिङ यो C मा जानु अगाडि गाइज है सो यहाँनिर चाहिँ प्याटर्न 5 3rd 2nd 3rd अब यहाँनिर चाहिँ तपाईको 2nd स्ट्रिङमा 1st फ्रेट र 3rd फ्रेट ह्यामरिङ गरिएको छ ह्यामरिङ गर्ने र फेरि यसरी 1st फ्रेटबाटै 2nd स्ट्रिङ ओपन लिएर पुल अफ गर्ने फेरि हेर्नुहोस् जस्तै सुरुदेखि फाइभ 3rd 2nd 3rd त्यसपछि फर्स्टमा नजाने अब फर्स्ट स्ट्रिङ नबजाइकन यो 2nd स्ट्रिङकै 1st देखि 3rd ह्यामरिङ गर्ने त्यसपछि फेरि 1st फ्रेटमा गएर अनि ओपन लिने यसरी पुल अफ लिएर अथवा पिकिङ गर्नु भए हुन्छ फेरि ब्याक टु G अनि D सो यसमा चाहिँ प्याटर्न सेम नै हुन्छ 4 3 2 3 सरी गाइज 4 3 2 3 1 2 3 2 4 3 2 3 1 2 3 2 4 3 2 3 4 3 2 3 1 2 3 2 यो सुरुमा भयो त्यसपछि यो 3rd फ्रेटको फर्स्ट स्ट्रिङलाई होल्ड गर्ने D शेपमै सरी गाइज कोरोना लाग्यो क्या है यो भएन प्याटर्न सेम अब यसरी चाहिँ 1st 2nd 3rd 2nd 1st 2nd 3rd 2nd फेरि 1st 2nd 3rd 2nd 1st 2nd 3rd 2nd 1st 2nd 3rd 2nd 1st 2nd 3rd 2nd अनि फेरि ब्याक टु गानामा हामी जान्छौँ हैन सो गाइज यति भयो यो चाहिँ अब यही चिज तपाईको यो जुन अगाडिको पार्ट छ यसमा रिपिट हुन्छ हैन अब यसमा ब्याकिङमा चाहिँ तपाईको पावर कट पनि छ सो यो यसपछि चाहिँ यो पावर कोड आउँछ हैन जसमा यसमा पावर कोडको पछाडि पनि यही खेलाइरहनु भएको हुन्छ हैन यो पार्ट खेलाइरहनु हुन्छ पावर कोड चाहिँ अब यो भयो G 5th भनेको G रुट भयो यसको 5th नोट भनेको D सो यहाँ पर्छ 5th स्ट्रिङ 5th फ्रेट G चाहिँ तपाईको 3rd फ्रेट 6th स्ट्रिङ हैन यो भयो G पावर कोड त्यसपछि D छ D 5th यो पनि तपाईको भयो 5th फ्रेटको 5th स्ट्रिङ र 7th फ्रेटको 4th स्ट्रिङ यो D भयो र यसको सँगै एक स्टेप होल स्टेप उता सार्यो भने E
फिफ्थ पावर कर्ड जुन चाहिँ ई माइनर कर्ड हो, फेरि डी अनि सी जी, जुन हामीले त्यो रिदम बजाउँथ्यो त्यही नै छ। यता चाहिँ त्यसपछि जी फेरि डी। अब यसपछिको पार्टमा चाहिँ यो भन्ने पार्टमा चाहिँ सीबाट छ, सी फिफ्थ जुन चाहिँ फिफ्थ फ्रेट सरी फिफ्थ स्ट्रिङ थर्ड फ्रेट फिफ्थ फ्रेट फोर्थ स्ट्रिङ त्यसपछि फेरि ब्याक टु डी फिफ्थ अघि जस्तै त्यसपछि अघि जस्तै ईमै तपाईँले यहाँबाट खेल्नुभयो नि हुन्छ अथवा यहाँबाट जानुभयो नि हुन्छ। यो पार्टमा है होइन, यसमा चाहिँ डी पछि बी फिफ्थ जुन चाहिँ सेकेन्ड फ्रेट फिफ्थ स्ट्रिङ फोर्थ फ्रेट फोर्थ स्ट्रिङ है। बी फिफ्थ पछि तपाईँको ई फिफ्थ, यो ई फिफ्थ चाहिँ तपाईँको अब हामीलाई कहाँनिर पोजिसन चाहिँ सजिलो हुन्छ त्यसरी पनि गर्न सकिन्छ होइन। सो यहाँ अहिले चाहिँ मैले यो पोजिसन यो ठाउँबाट लिएँ जुन चाहिँ ओपन ई माथिको टप स्ट्रिङ र यो दुईवटा मात्रै बजाइरहेको छु मैले, फिफ्थ फ्रेट सरी फिफ्थ स्ट्रिङ सेकेन्ड फ्रेट यो दुईवटा बजाइरहेको छु है। र यो ई फिफ्थ फेरि सीमै जाने र सीमा गएर यसरी एन्ड गर्ने होइन। र फेरि ब्याक टु गाना जान्छ है। अब त्यसमा त सेम नै कट भयो गाइज होइन। अब यसमा तपाईँको रिफ एउटा आउँछ सो यस्तो खालको एउटा रिफ छ गाइज है। अब कतिको मिल्छ मिल्दैन त्यो चाहिँ तपाईँहरूले पछि यसो मूल्याङ्कन गर्नु है। सो अब यो गाना चाहिँ ठ्याक्कै ड्रम पार्ट पछि चाहिँ सो हेभी एउटा तपाईँको ओभर ड्राइभ रिफ छ। अब यो एकचोटि हेर्छु बजाएर देखाउँछ है। फेरि दाइ त्यसपछि फेरि त्यही नै हुन्छ होइन। ओके यो पनि रिफ हेऱ्यौँ है त गाइज। अब एक्चुअली सायद हामी आज यतिसम्म गर्छौँ होइन, सोलो चाहिँ हामी नेक्स्ट सेकेन्डमा हेर्छौँ। सो यो रिफ स्टार्ट छ तपाईँको सेकेन्ड फ्रेटको फोर्थ स्ट्रिङबाट 1 and 2 and 3 and 4 and सो काउन्ट चाहिँ 1 and 2 and 3 and 4 and यसरी काउन्ट गर्नुभयो भने सजिलो हुन्छ है। 1 and सो राम्रो यो तपाईँको एक्सर्साइज हुनसक्छ है। स्ट्रिङ स्किपिङ गर्नलाई चाहिँ राम्रो एक्सर्साइज हुन्छ स्ट्रिङ स्किपिङ है, जुन हाम्रो फर्स्ट र थर्डमा छ स्किप है। सो राम्रो एक्सर्साइज छ। अब यो स्टार्टिङ छ तपाईँको सेकेन्ड फ्रेट फोर्थ स्ट्रिङ, त्यसपछि 1 एन्डमा चाहिँ तपाईँको फोर्थ फ्रेट थर्ड स्ट्रिङ र 2 चाहिँ तपाईँको सेकेन्ड फ्रेटको फर्स्ट स्ट्रिङ र एन्ड चाहिँ तपाईँको फेरि त्यही यसलाई चाहिँ हाम्रो के भन्ने पेडल पोइन्ट कमन नोट जस्तै छ होइन। यसरी पेडल पोइन्ट सो फेरि एकचोटि हेर्नुहोस् सेकेन्ड फ्रेट फोर्थ स्ट्रिङ फोर्थ फ्रेट थर्ड स्ट्रिङ
त्यसपछि सेकेन्ड फ्रेटको फर्स्ट स्ट्रिङ, फेरि फोर्थ फ्रेट थर्ड स्ट्रिङ, फेरि फोर्थ फ्रेट थर्ड स्ट्रिङ, सेकेन्ड फ्रेट फर्स्ट स्ट्रिङ, फोर्थ फ्रेट थर्ड स्ट्रिङ। सो कमन चाहिँ यो थर्ड स्ट्रिङ छ फोर्थ फ्रेटमा हैन। 1 and 2 and 3 and 4 and सो एन्ड चाहिँ तपाईको याद गर्नुपर्ने कुरा चाहिँ यति याद गर्नु भने सजिलो हुन्छ। एन्ड चाहिँ तपाईको फोर्थ फ्रेट थर्ड स्ट्रिङमा छ हैन। 1 and 2 and 3 and 4 and यो गर्दाखेरि चाहिँ स्ट्रिङ स्किप भइरहेछ हैन। फर्स्ट सेकेन्ड स्ट्रिङ बजाउँदैन हामीले है। यो एउटा पार्ट भयो। त्यसपछिको पार्ट स्टार्ट छ रुट डी शार्पबाट छ भनेको फर्स्ट फ्रेट फोर्थ स्ट्रिङ, अरु सबै सेम, खाली यही मात्रै चेन्ज रुट। है अब यसपछि सी मा छ। अब सी को पालमा चाहिँ तपाईको थर्ड फ्रेट फिफ्थ स्ट्रिङबाट सुरु गर्ने। 1 सेम त्यसरी नै प्याटर्न फलो गर्नुस्। 1 काउन्टलाई 1 and 2 and 1 and चाहिँ तपाईको यो भयो फिफ्थ स्ट्रिङ थर्ड फ्रेट एन्ड तपाईको फिफ्थ फ्रेटको फोर्थ स्ट्रिङ। 2 एन्ड चाहिँ 2 तपाईको भयो थर्ड फ्रेट सेकेन्ड स्ट्रिङ र एन्ड भयो फिफ्थ फ्रेट फोर्थ स्ट्रिङ। अब यसमा पनि सेम अघि जस्तै एन्ड कमन चाहिँ तपाईको यो भयो फोर्थ स्ट्रिङ फिफ्थ फ्रेटमा हैन। यो चाहिँ कमन भयो। 1 and 2 and 3 को स्टार्टिङ चाहिँ तपाईको फिफ्थ फ्रेट सेकेन्ड स्ट्रिङबाट छ। 2 स्टार्टिङ तपाईको थर्ड फ्रेट सेकेन्ड स्ट्रिङबाट भयो हैन। एन्ड कमन भयो। सो 3 को स्टार्टिङ तपाईको फिफ्थ फ्रेट सेकेन्ड स्ट्रिङ। 1 and 2 and 3 and 4 and सो 4 पनि तपाईको थर्ड फ्रेटबाटै छ सेकेन्ड स्ट्रिङको हैन। सो यहाँसम्म हेरौँ अल टुगेदर। सो अब यसपछि तपाईको जी मा छ। सो यो चाहिँ तपाईको स्टार्टिङ छ यो थर्ड फ्रेट सिक्स्थ स्ट्रिङबाट 1 and 2 and 1 and 2 and 3 and 4 and 1 and 1 third fret sixth string and fifth fret fifth string 2 fifth fret fourth string and अघि जस्तै कमन गरेर fifth fret fifth string हैन बिस्तारै हेर्नुस् यो भयो। त्यसपछि अब 3 चाहिँ तपाईको स्टार्टिङ यो 1 बाट तपाईले 1 फर्स्ट फ्रेटबाट यसो स्लाइड लिन सक्नुहुन्छ 6 स्ट्रिङमा थर्ड फ्रेटमा 6 स्ट्रिङको थर्ड फ्रेट र 1 एन्ड अघि जस्तै यो फिफ्थ स्ट्रिङ फिफ्थ फ्रेट भयो हैन। अनि 4 एन्ड चाहिँ फोर्थ तपाईको सेकेन्ड फ्रेटको 6 स्ट्रिङ र फेरि थर्ड फ्रेट 6 स्ट्रिङ हैन। अब फेरि यही रिपिट गरे हैन तपाईको त्यसपछि तपाईको फेरि अनि बीचमा चाहिँ तपाईको सेकेन्ड पार्ट यो जुन यो रिपिट हुन्छ सेकेन्ड पार्टमा चाहिँ यसमा चाहिँ तपाईको ए बाट छ सो यतिखेर चाहिँ ओपन फिफ्थ स्ट्रिङ लिने सेकेन्ड फ्रेट फोर्थ स्ट्रिङ लिने हैन। यो दुईटा भयो जुन ए पावर कर्ड हो ए फिफ्थ भन्छ यसलाई। यो लिसेपछि
अब यो फोर्थ फिङ्गर चाहिँ थर्ड स्ट्रिङ फिफ्थ फ्रेटमा, सो फिफ्थ स्ट्रिङ ओपन, सेकेन्ड फ्रेट फोर्थ स्ट्रिङ, फिफ्थ फ्रेट थर्ड स्ट्रिङ, फेरि ब्याक टु यही सेकेन्ड फ्रेटको फोर्थ स्ट्रिङ अनि सेकेन्ड स्ट्रिङ फिफ्थ फ्रेट थर्ड स्ट्रिङ, सेकेन्ड थर्ड फोर्थ थर्ड होइन। यो दुईचोटि भएपछि अब डीमा त्यसपछि अहिले हामीले जस्तै सीमा गरे यस्तै होइन, जस्तै यहाँ गरेको थियो हामीले। सो यतिखेर चाहिँ डीमा चाहिँ फिफ्थ फ्रेट फिफ्थ स्ट्रिङबाट 1 and 2 and 3 and 4 and, सो यो चाहिँ के भयो त 1 and 2 and 3 and 4 and होइन, 1 and फिफ्थ फ्रेट फिफ्थ स्ट्रिङ एन्ड तपाईँको 1 भयो फिफ्थ, यो यहाँबाट सुरु भयो फिफ्थ फ्रेटबाट, एन्ड तपाईँको सेभेन्थ फ्रेट फोर्थ स्ट्रिङ, 2 तपाईँको सेभेन्थ फ्रेट थर्ड स्ट्रिङबाट, फेरि एन्ड यो अहिले जस्तै कमन लिएर गर्ने यो सेभेन्थ फ्रेट फोर्थ स्ट्रिङ, अनि 3 एन्ड चाहिँ फिफ्थ फ्रेट सेकेन्ड स्ट्रिङ र सेभेन्थ फ्रेट थर्ड स्ट्रिङ, 1 and 2 and जुन हामीले यो डी बार कट बजाउँछौँ यसरी त्यही सेप लिएर गर्ने सजिलो हुन्छ। खालि यो नबजाइकन 1 and 2 and 3 and 4 and, अब 3 and हामीले हेरिहाल्यौँ, 4 and चाहिँ सेभेन्थ फ्रेट फोर्थ स्ट्रिङबाट छ र यो भएन सेभेन्थ फ्रेटकैबाट फोर्थ र थर्ड स्ट्रिङमा छ। अब यसपछि चाहिँ यो पार्ट चाहिँ तपाईँको स्टार्टिङ छ यो 8th फ्रेट सेकेन्ड स्ट्रिङबाट, अझ सजिलोको लागि यति मात्रै लिनु भयो नि हुन्छ है। सेकेन्ड थर्ड फोर्थ थर्ड स्ट्रिङको कुरा गर्दैछु, सेकेन्ड थर्ड फोर्थ थर्ड। अब यो अमला चाहिँ तपाईँको यही सेप भयो, डीकै सेप भएन, खालि यो सेकेन्ड स्ट्रिङलाई चाहिँ 8th फ्रेटमा चाहिँ सेकेन्ड फिङ्गरले यसरी, सेकेन्ड यो थर्ड र फोर्थलाई हामीले यो इन्डेक्सले समातिरहेको छौँ, सेकेन्ड थर्ड फोर्थ थर्ड, सेकेन्ड थर्ड फोर्थ थर्ड, सेकेन्ड थर्ड फोर्थ थर्ड। होइन, सो अब यो चाहिँ तपाईँको ओभर ड्राइभमा छ नि त, सो अहिले चाहिँ तपाईँलाई कस्तो कस्तो लागिरह होला है। यसरी हुन्छ होइन। सो अल टुगेदर अनि सो यो चाहिँ भयो यसको बाँकी पार्ट गाइज होइन। अब यसको सोलो पार्ट चाहिँ हामी आज नेक्स्ट सेकेन्डमा गर्छौँ गाइज होइन। सो अलरेडी यो भिडियो अलि लामो भइसकेको छ है, र त्यही गाइज कस्तो लाग्यो आजको भिडियो प्लिज कमेन्ट गरिदिनु होला होइन। कहीँ केही भयो जस्तो फिल भइरहेको थियो होइन। सो त्यो भए पनि केही छ भने प्लिज सजेसन दिनु होला, कमेन्ट गरिदिनु होला। र अर्को कुरा यसरी नै मेरो च्यानललाई सपोर्ट गरिदिनुहोस्, हेरिरहनुहोस् होइन, सपोर्ट गरिदिनुहोस्। र सब्सक्राइब गर्नुभएको छ भने प्लिज डु सब्सक्राइब माई च्यानल है। नयाँ नयाँ भिडियोहरू लिएर आउने छु सधैँ है। आजलाई चाहिँ यति नै गरौँ गाइस होइन। सो फेरि पनि भेट भइहाल्छ हाम्रो। त्यति दिनजरको लागि सी यु अगेन गाइस।